जय मसीह सम्पूर्णलाई प्रिय मित्रहरू प्रियहरू तपाईँहरूको बिचमा छोटो परमेश्वरको वचनको उत्साह इन्करेज हौसला लिएर आएको छु अनि परमेश्वरलाई महिमा होस्, तपाईँहरूलाई आशिष मिलेको होस्। परमेश्वरको अनुग्रह कृपा र शान्ति तपाईँहरू वृद्धि हुँदै जाओस्। आमेन। फेरि आउने समयमा छोटो अनुग्रहको विषयमा बोल्न चाहन्छु। अनुग्रहको विषयमा छोटो वचन उत्साह दिन चाहन्छु, बोल्न चाहन्छु। सबैभन्दा पहिला तपाईँहरूको बिचमा म सबैभन्दा पहिला फेरि तपाईँको बिचमा म एफिसी 1:2 सुरु गर्न चाहन्छु। एफिसी 1:2 यसो लेखिएको छ, हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु यीशु ख्रीष्टबाट अनुग्रह र शान्ति। हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु यीशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। आमेन आमेन। प्रियहरू, हाम्रा परमेश्वर यीशु ख्रीष्ट र यीशु ख्रीष्टका पिता परमेश्वर अनुग्रह र शान्तिका परमेश्वर हुनुहुन्छ, कृपा र निगाहका परमेश्वर हुनुहुन्छ। अनि उहाँको अनुग्रहद्वारा मात्रै मानिसको जीवनमा आशिष, चङ्गाई, छुटकारा अनि हरेक कुरा आउँदछ। त्यसमा हामीले विश्वास गर्नुपर्छ। उहाँको अनुग्रह सिद्धै छ, उद्धार, मुक्ति, चङ्गाई, छुटकारा, आशिषको लागि। तर त्यसलाई यसुले मूल्य तिर्नु भएको छ। त्यो मूल्यमा, त्यो उहाँको नाममा, उहाँको बलिदानमा अथवा यीशुको नाममा विश्वास गर्छौँ। विश्वासद्वारा किन्नु। विश्वास चाहिँ सिक्का कोइन जस्तै हो, रुपियाँ जस्तै हो। विश्वास गर्ने, ग्रहण गर्ने, विश्वास गर्ने, प्राप्त गर्ने, विश्वास गर्ने, प्रार्थना गरेर माग्ने, ग्रहण गर्ने, रिसिभ गर्ने काम हाम्रो। यसकारणले हाम्रा परमेश्वर पिता र प्रभु यीशु ख्रीष्टबाट अनि तपाईँ हामी सबैलाई अनुग्रह शान्ति मिलेको छ। आमेन। किनभने परमेश्वर अनुग्रह गर्न चाहनुहुन्छ, शान्ति दिन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ। समस्याबाट, त्यो खाडलबाट, त्यो बन्धनबाट, त्यो कमजोरीबाट, त्यो अभावबाट, त्यो रोगहरूबाट, त्यो अप्ठ्यारो कुराबाट निकाल्न चाहनुहुन्छ। त्यसलाई हामीलाई के चाहिन्छ? अनुग्रह चाहिन्छ। हामीलाई यसो चाहिन्छ, यसोको अनुग्रह चाहिन्छ। अनि अनुग्रह अहिलेको सिद्धैको वरदान हो, बिना दाम नदिकन पाउने कुरा। तर त्यसलाई के चाहिन्छ? हामीलाई चाहिँ हृदयमा विश्वास चाहिन्छ। विश्वास चाहिँ हाम्रो हृदयमा र मुखमा हुन्छ। विश्वासद्वारा हामीले राखेको विश्वास, प्रभु यीशुमा विश्वासद्वारा उहाँको अनुग्रह हामी बग्दछ। विश्वासले अनुग्रह तान्छ, अनुग्रहले खिच्छ, अनुग्रहले समस्याको समाधान गर्दछ। त्यसैले प्रियहरू, हामीलाई यीशु चाहिन्छ र हामीलाई अनुग्रह चाहिन्छ। विदाउट जिजस, विदाउट गड, विदाउट ग्रेस वी क्यान डु नथिङ। विथ ग्रेस, विथ लर्ड जिजस वी क्यान डु एभ्रिथिङ। We can receive every blessing. We can be victory over temptation, trial and trouble and enemy. किनभने परमेश्वरको अनुग्रह प्रशस्त दिएको छ हामीलाई। तर के विश्वास छ? के विश्वास गरेर हामीले अनुग्रह पाएका छौँ, अनुग्रह मागेका छौँ, लिएका छौँ? त्यो हाम्रो कुरा। विश्वास गर्ने पाठ हाम्रो। विश्वासले एक्सन खोज्छ, यसले काम खोज्छ। अनि जब विश्वासमा कदम चाल्छ, विश्वासमा अगाडि बढ्छ, विश्वासद्वारा वचनलाई पालन गर्छौँ, प्रार्थना गर्छौँ प्रभुलाई, अनि अनुग्रह हामी पाउँदछ। जब अनुग्रह आउँदछ प्रियहरू, हरेक समस्याको समाधान हुनेछ। आमेन। त्यसैले प्रभुलाई धन्यवाद। पहिलो कोरिन्थी 10:10 पनि हामी पाउँछौँ। पहिलो कोरिन्थी 1:10 पनि प्रेरित पावलले, परमेश्वरका महान प्रचारक, पास्टर, अगमवक्ता प्रेरितले लेखेका छन्। 1 कोरिन्थी 10:10, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु। माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले हो। आमेन। फेरि पढौँ प्रियहरू, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु। र म माथि भएको परमेश्वरको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, धेरै कामहरू गरेँ, धेरै प्रचार गरेँ, धेरै चेला बनाएँ, धेरैलाई सहायता पुर्याएँ, धेरैको निम्ति सँगै काम गर्ने मौका, सँगैमा ल्याउने काम गरेँ, उदाहरण ल्याउने काम गरेँ, धेरैको भलाइ गरेँ, धेरैलाई मुक्ति उदाहरण ल्याउने काम गरेँ, धेरैको दिशा पुग्न सकेँ, सेवा दिन सकेँ। तर एउटै कुरा हो, यो परमेश्वरको अनुग्रह माथि भएकोले, उहाँको अनुग्रहको हात, उहाँको सहायताको हात, उहाँको निगाहको हात, उहाँको दयाको हात, उहाँको शक्तिको हात माथि भएको कारणले गर्दा हो। बरु मैले भन्दा सबैभन्दा बढी परिश्रम गरेँ, तैपनि मैले गरेँ, तर मैले होइन, म भित्र जिउनु हुने, मलाई अनुग्रह गर्नुहुने परमेश्वरको कारणले, यीशुको अनुग्रहले हो भनेर यहाँ पावलले प्रचार गरिरहेका छन्, मण्डलीलाई सिकाइरहेका छन्, चेलाहरूलाई भनिरहेका छन्। प्रियहरू, आज हामी यो कुरा हामी पावलले उसको समयमा प्रियहरू हामी देख्छौँ भने, यसो भने प्रेरित पावल चाहिँ एउटा पहिला साउल थिए, उनी हत्यारा थिए, उनी ठुलो धेरै पढेका अनि धर्मान्ध मानिस थिए, ठुलो शासकहरूको सम्बन्ध भएका मानिस थिए।
तर उनले पहिले मण्डलीलाई खेदो गरे, यीशुका मण्डलीलाई खेदाउने काम, दुःख दिने काम, मण्डलीलाई दुःख दिने काम गरे। तर पछि तिनै पावललाई परमेश्वरले अनुग्रह गरेर परिवर्तन गर्नुभयो अनि महान हत्यारा, महान मण्डलीलाई चेलालाई सताउने, दुःख दिने, मार्न खोज्ने मानिसलाई पनि बदल्नुभयो र अनि यसुकै प्रचार गर्ने हुने भए। त्यो अनुग्रहले गर्दा उनले गरेको पाप अनुसार दण्ड दिनु पर्यो, दण्ड दिनुभयो, अनुग्रह गर्नुभयो अनि उसलाई परिवर्तन गर्नुभयो अनि उनले यसुको प्रचार गरे, धेरै मण्डली स्थापना गरे, धेरै चेलाहरू निर्माण गरे, धेरै मानिसहरूले निको पार्ने काम गरे, मरेका पनि वृद्ध गर्छन् पावलले यो ठाउँमा प्रिय। त्यसले गर्दाखेरि यो कसरी भयो भन्दा परमेश्वरको अनुग्रहले। अनि उनले धेरै मण्डलीहरूलाई निर्माण गरे, धेरै चेलाहरू बनाए, धेरै सतावट पनि उनले भोगे। उनले अरूले भन्दा धेरै काम गरे, धेरै अरू प्रेरितहरूले भन्दा प्रभुका सेवकहरूले उनले बढी प्रचार गरे, धेरै ठाउँमा गए, धेरै सङ्घर्ष गरे। कसले किन धेरै काम गरे भन्दा चाहिँ पावलले भन्छ मैले होइन हो, मैले गरेँ, अरूले भन्दा बढी काम बढी मैले राज्यको कामहरू गरेँ, तर मैले होइन मभित्र रहेको यसुको अनुग्रहले हो। उहाँको अनुग्रह ममाथि व्यर्थ भएन। जो अनुग्रह मलाई दिनुभयो, जुन स्वर्गीय बोलावट दिनुभयो, जुन सेवकाईको मिसनको काम मलाई दिनुभयो, जो मैले गरेँ, सफल पुऱ्याएँ, सिद्धाएँ, मैले धेरै नै काम गरेँ, धेरै फल बोलाएँ, हजारौँ करोडौँ मान्छेले प्रभाव पारेँ, तर मैले होइन मैत्र भएको यीशुको अनुग्रहले हो। अनि महिमा चाहिँ ईश्वरले दिएको छ उसले, मैले हो, आई एम समथिङ, हो आई एम समथिङ, आई क्यान डु समथिङ, आई एम समथिङ, पुरै घमण्ड गरेन। तर सबै मैले गरेँ, तर मैले होइन मभित्र यीशुको अनुग्रहले हो। मैले अनुग्रह गर्नुभयो, मैले शक्ति दिनुभयो, मैले मौका दिनुभयो, मैले गरेँ। यदि मैले अनुग्रह नगरेको भए, सामर्थ्य नदिएको भए, मलाई मौका नदिएको भए यो मबाट हुने थिएन। जस मलाई चलाउनु भयो मजाले, ईश्वर प्रभुको अनुग्रह गर्दा मैले मलाई दिएको छु। त्यसले तपाईँ र मैले जति पनि काम प्रभु काम गरेका छौँ, चाहे परमेश्वरले दिएको अधिकार देश चलाएका होला अथवा अरू कुनै कुरा चलाएको होला, कसैको सेवा पुऱ्याएका होला, भलाइ गरेको होला, तर सबै के हो हाम्रो बुद्धिले, हाम्रो क्षमताले होइन, परमेश्वरको अनुग्रह तपाईँको माथि भएको कारणले गर्दा हामीले ठुलो जिम्मेवारी, अधिकार, कामहरू पाएका छौँ। अनि परमेश्वरको इच्छा बिना कसैले न जीवन पाउँछ, न सासै पाउँछ, न उपभोग गर्न केही पाउँछ, न अधिकार नै पाउँदछ। सबै अधिकारको सोच परमेश्वर हुन्छ, माथिबाट स्वर्गबाट अधिकार आउँदछ अनि अनुग्रह बग्दछ, जिम्मेवारी आउँदछ। आमेन। त्यसकारणले पावलले परमेश्वरलाई धन्यवाद दिए, परमेश्वर महिमा दिए, मैले बनाएको, मैले चलाएको, मैले गरेको भनेन, न म हटाएँ, भित्र फ्रेस राखेँ, परमेश्वरले हो भन्नु भए। अनि बाइबलले भन्छ मत्ती 5:5 धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार गरेछन्। धन्य नम्रहरू तिनीहरूले विशाल शान्ति उपभोग गरेछन्। धन्य नम्रहरू तिनीहरूले पृथ्वीमा राज्य गरेछन्। हालेलुया प्रियहरू। आज धेरै मान्छेहरूको भनाइ हुन्छ अलिकति कमायो भने, अलिकति नाम कमायो भने, केही गर्यो भने मैले गरेको म हो भन्छ। अनि परमेश्वरले पनि भन्नुहुन्छ जान्नुभएको म भन्न थाल्यो कि गयो भने दिन सुरु हुन्छ। मैले होइन, उहाँको परमेश्वरको कृपा अनुग्रहले मैले यो मौका पाएँ, यति गरेँ उति गरेँ भनेर भन्छ नम्र भएर भने परमेश्वरले चाहिँ त्यो कृपालाई राखिरहनुहुन्छ र मौका दिइरहनुहुन्छ। यदि मै हो भन्छ भने गयो घमण्ड पतनको सुरुवात हो। किनभने प्रियहरू हामीले कहिले पनि आफूले आफूलाई मै हुँ, मैले गर्दा म यस्तो हुँ भनेर आफूलाई उचाल्यो होइन, तर परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई धन्यवाद दिने। प्रभु परमेश्वर तपाईँ सृष्टिका मालिक, तपाईँले मलाई अनुग्रह गर्नुभयो, मेरो निको पार्नुभयो, यो देश चलाउने अधिकार दिनुभयो, यो काम गर्ने मौका दिनुभयो, त्यो काम गर्ने मौका दिनुभयो, धेरैको सेवा गर्न सके तपाईँको अनुग्रहले गर्दा, तपाईँको बुद्धिले गर्दा, तपाईँको सहायता गर्दा भनेर भन्छ भने परमेश्वरको महिमा त्यहाँ हुनेछ। त्यो उहाँको महिमा हुन्छ। तर हाम्रो जीवन आशिष, शान्ति, दीर्घायु अनि काम गर्ने, समाधान गर्ने क्षमता, एबिलिटी आउने, समस्या आए तापनि समाधान गर्ने, हरेक समस्याको समाधान गर्ने क्षमता, कृपा, बुद्धि मिल्दछ र मानिसहरू पनि खुसी हुँदछन्। आमेन। त्यसले प्रियहरू हामीले परमेश्वरमा धन्यवाद दिउँ, उहाँ भर परौँ, हरेक कुरा गरेको लागि उहाँबाट बुद्धि, स्वर्गीय शक्ति आउँदछ। उहाँले मानिसलाई जीवन, सास, हरेक कुरा दिनुहुन्छ। स्वर्ग र पृथ्वी उहाँकै हो। उहाँले भन्नुभएको भन्छ भजन सङ्ग्रहमा हेर्छौँ भने 115मा प्रियहरू, त्यहाँ पनि हामी हेर्छौँ भने 115को 16मा यसरी उहाँको बाहिर परमेश्वरको वचन, धर्मशास्त्रले परमेश्वरको मुखले बोलेको वचन लेखिएको गरिएको छ। 115 भजन सङ्ग्रहको 15-16 स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो र पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ। सर्वोच्च स्वर्ग परमेश्वरकै हो, जहाँ सिंहासनमा बस्नुहुन्छ, तर संसारमा लेख्नुहुन्छ, अनुलोक गर्नुहुन्छ। तर स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले पृथ्वी चाहिँ मानिस जातिलाई, हाम्रो सृष्टि हो स्वर्गका मानिसहरूलाई परमप्रभुले तपाईँ र मलाई दिनुभएको छ। किन दिनुभएको छ भन्दा पृथ्वीको हेरचाह गर्न, गुणगाड गर्न, शान्ति, विकास, परिवर्तन फैलाउन, सृष्टिको नियमलाई चलाउनको निम्ति र परमेश्वरको स्वर्गको वातावरण निर्माण गर्नका निम्ति, हिंसा रहित, पाप रहित
पवित्र सुन्दर कुरा बनाउनको निम्ति परमेश्वरले तपाईँलाई मलाई मानिस जातिलाई यो पृथ्वी दिनुभएको छ। तर पृथ्वीलाई सिगार्ने सजाउने सुन्दर बनाउने काम तपाईँ मेरो हामी म्यानेजर हौँ, मालिक परमेश्वर हुनुहुन्छ। यसो गर्छौँ, सुन्दर बनाउँछौँ, त्यो समाचारद्वारा वचनद्वारा असल कार्यद्वारा एकता प्रेम भाइचारा सम्बन्धद्वारा स्वर्गले त्यहाँ स्थान लिन्छ र परमेश्वरलाई महिमा र मानिसलाई आशिष बसाउने काम हुन्छ। आमेन। प्रियले गर्दा परमेश्वर अनुग्रहका परमेश्वर, शान्तिका परमेश्वर, असल परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले जहिले पनि हाम्रो निम्ति पवित्र जीवनमा भलाइ गर्नुहुन्छ। र हामी हेर्दछौँ भने प्रियहरू यो समय हामी प्रेरितमा जानेछौँ। प्रेरित 4को 33 पद हामी पढौँ। प्रेरित 4को 33 हामी पढ्छौँ भने त्यहाँ एउटा अनुग्रहको विषयमा लेखिएको छ। प्रेरित 4को 33 ती प्रेरितहरूले बडो शक्ति साथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। आमेन। यसलाई फेरि पढौँ। ती प्रेरितहरूले बडो शक्ति साथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे, तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। आमेन। प्रियहरू, पहिलो शताब्दीका चेलाहरू, प्रेरितहरू, येशूका चेलाहरू र फर्स्ट सेन्चुरी डिसाइपल अफ जिसस क्राइस्ट, उनीहरूले परमेश्वरको ठुल्ठुलो काम गरे। एकै किन भन्दा उनीहरूले प्रचार गरे, प्रभुको आज्ञा पालन गरे, भरोसा गरे, अनि परमेश्वरले ठुलो अनुग्रह दिनुभयो। ठुलो अनुग्रह भनेको के हो? मान्छेले गर्न नसक्ने, मान्छेको क्षमताभन्दा माथिको शक्तिशाली कामहरू, मान्छेले गर्न नसक्ने असम्भव कुराहरू सम्भव हुन आउँछ, ठुल्ठुलो कुरा हुन आउँछ। त्यो चाहिँ कसरी हुन्छ? परमेश्वरको अनुग्रहले हुन्छ, परमेश्वरको सामर्थ्यले हुन्छ। नि मानिसभन्दा शक्तिशाली परमेश्वर हुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ, मान्छे मरणशील छ। परमेश्वर अमर हुनुहुन्छ, मान्छे मरणशील छ। परमेश्वरमा असीमित शक्ति सामर्थ्य छ, स्रोतहरू छ, मानिसमा सीमित छ। यहाँले परमेश्वरको असीमित शक्तिशाली स्रोतमा भर पर्छ भने सोचेका कुराहरू, असम्भव आँखाले मनले नभ्याउने दिमाग ल्याउने कुराहरू हुन आउँछन्। त्यसलाई भन्छ मिराकल, आश्चर्यको अचम्म कामहरू, एक्स्ट्राअर्डिनरी कामहरू। त्यो कामहरू चाहिँ परमेश्वरको अनुग्रहले मात्रै हुन्छ। जब यसरी पहिलो शताब्दीका यीशुका चेलाहरूले यीशु ख्रीष्टको शक्तिको पुनरुत्थान गवाही दिन्थे, वचनहरू सुनाउँथे, अनि मरेका बुजुर्ग रोगी निको हुन्थे, बुजुर्ग भाग जान्थे, सुरु गएर पत्ता गरेको हरेक सहरमा शान्ति, सङ्घाई, बडो आनन्द आशिष आउँथ्यो। अनि एकै दिनमा अनि पत्रुले पत्ता गर्दा एकै दिनमा 3000 मान्छे प्रभुमा चेन्ज भएका विश्वास गरेका छन्। एकै ठाउँमा अर्को ठाउँमा चाहिँ 4000 जना, फेरि 5000 जना आएका छन्। प्रेरित 4:4 वचन सुन्ने मध्ये धेरैले विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 थियो। एकै खेपमा, एकै दिनमा गएको प्रचारले 5000 मान्छेमा पवित्र आत्मा ओर्लिआउनु स्वर्गबाट र हरेकको प्रचारद्वारा हृदय बदलियो, परिवर्तन भयो। उनीहरूले यसलाई विश्वास गरे। अनि पहिलो पहिलो ग्रन्थी 12:3 भनेको छ, पवित्र आत्मा मान्छेमा नआइकन, पवित्र आत्माले मान्छेलाई नछोइकन कोही मानिसले पनि पवित्र आत्मा बिना कसैले पनि कोही मानिसले पनि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ स्वीकार नसक्दैन। जब परमेश्वरको अनुग्रहमा शक्ति भर परेर प्रेरित पत्रुसले यूहन्नाले प्रचार गरे, त्यो प्रचार सुनेर एकै दिनमा 5000 मान्छेको हृदयमा पवित्र आत्मा स्वर्गबाट ओर्लिआउनु भयो। आत्माले छुनुभयो र हरेक 5000 मान्छे घुँडा टेकी त्यसलाई ग्रहण गरे। प्रियहरू, यो चाहिँ मान्छेको काम होइन, यो चाहिँ सर्वशक्तिमान परमेश्वरको काम हो। जब उहाँले काम गर्नुहुन्छ, मानिसको हृदयमा परिवर्तन आएको झट झिल्काहरू आउँछन्, अनि पापहरू खर्म दुष्ट विचार डढेर भस्म हुन्छ, अनि असल सोच, असल विचार, असल विश्वास, होइन, परमेश्वरको महिमा गर्ने, विकास गर्ने, परिवर्तन गर्ने, अरूको भलाइ गर्ने कुराहरू मानिसबाट सुरु हुँदछ। दर्शन र प्रकाशका स्रोत, ज्ञाता स्रोत परमेश्वर हुनुहुन्छ। असल कुराहरू है, खराब काम कुरा गर्ने, योजना बनाउने, दर्शन दिने दुष्ट शैतान हो, दुष्ट आत्मा हो। तर असल कुराको स्रोत, दर्शन दिने, दर्शनका स्रोत परमेश्वर येशू हुनुहुन्छ। जब येशूले मान्छेलाई आत्माले छुन्छ, हत्यारा चोर मान्छेहरू परिवर्तन भएर चाहिँ के हुन्छ? अरूलाई मार्न छोड्छ, बचाउने काममा लाग्छ, चोर्न छोड्छ। राम्रो कुरा खाने, बोल्ने, हिँड्ने, डुल्ने मान्छे राम्रो कुरा बोल्न थाल्छ, राम्रो काम गर्ने मान्छे राम्रो काम गर्न थाल्छ, उसले उसलाई घृणा गर्ने मान्छे प्रेम गर्न थाल्छ, उसको जीवन फोहोरी मान्छे सफा सुग्घर हुन्छ, अनि असल काम गर्न थाल्छ। कसरी हुन्छ? यो चाहिँ परमेश्वरको अनुग्रह हुन्छ। जब उहाँको आत्माले छुन्छ, मानिसहरू बदलिन्छ, परिवर्तन हुन्छ। जाँड खाने मान्छेले चाहिँ अब फलफुल खान थाल्छ, प्रियहरू असल कामहरू, कुराहरू गर्न थाल्छ, जीवन बदलिन्छ। यो चाहिँ परमेश्वरको शक्तिले अनुग्रहले गर्दा हो। प्रियहरू,
अनि परमेश्वरको ठुलो अनुग्रह भएको कारणले गर्दा ठुलो अनुग्रह भएको कारणले गर्दा उनीहरूले ठुलो काम गरे। मानव उनीहरूले उनीहरूको क्षमता र बुद्धिले गर्न सक्ने काम एक्स्ट्रा अर्डिनरी काम गरे किनकि परमेश्वरको ठुलो अनुग्रह उनीहरूमा थियो। अनि त्यो अनुग्रह अब तपाईँहरूको जीवनमा पनि बग्दैछ काम हुँदैछ। आमेन। प्रियहरू, हामी देख्छौँ भने प्रेरित 14 को 3 मा हामी हेरौँ। प्रेरित 14 को 3 मा पनि हामी पाउँदछौँ। त्यहाँ यसरी लेखिएको छ अनुग्रहको विषयमा। प्रेरित 14 को 3 मा प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पाउल र बारनबास त्यहाँ रहे र प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू आश्चर्य कर्महरू गराइकन आफ्नो अनुग्रहको वचनको गवाही दिनुभयो। आमेन। आमेन। प्रियहरू, यो आइकोनियन भनेको ठाउँ छ एसिया माइनरमा। पाउल र बारनबास भन्ने दुईजना पहिलो सेन्चुरीका प्रभुले चलाएका महान प्रेरित प्रभुका जनहरू त्यहाँ प्रभु काम गर्न गए। त्यो ठाउँमा उनीहरूले जब गए उनीहरूले प्रचार गरे, मान्छेलाई गवाही दिए। अनि तिनीहरूको हातबाट ती त भागन मान्छे त हुने बिचरा, तर मान्छे उनीहरूको हातबाट परमेश्वरले शक्तिशाली अचम्मका साइन वन्डर मिराकल अचम्म कामहरू गर्नु, मानिसहरूले पत्ता लिन नसक्ने कामहरू गर्नुभयो। मरेका बेहुती अन्ध देख्ने भए, लङ्गडा हिँड्ने भए, रोगी निको भए, भुतहरू भागेर गए, घाउहरू सन्चो भए, अचम्म कामहरू भए। प्रियहरू, र धेरै मानिस पनि बस अनि अचम्म कामहरू आफ्नो हातबाट चिन्ह चमत्कारको कामहरू भए। अनि अचम्म कामहरू भइकन आफ्नो अनुग्रहको वचन है, प्रेमको वचन, क्षमाको वचन, चङ्गाइको वचन, शान्तिको वचन, परिवर्तन गर्ने वचनद्वारा परमेश्वर उनीहरूले पक्राउनु भयो र अचम्म असाधारण कामहरूले गरे। अनि यो कसरी भयो भन्दा जब अचम्म काम हुन्छ, जब शक्तिशाली कामहरू हुन्छ, त्यो सबै काम चाहिँ परमेश्वरको अनुग्रहद्वारा हुन्छ, उहाँको शक्तिद्वारा हुन्छ। अनुग्रह भनेको परमेश्वरको सितैको शक्ति र सामर्थ्य बग्नु मान्छे जीवनमा सुन्नु। त्यो कामले अचम्म कामहरू हुँदैन होला, कहाँ हुन्छ भन्ने मान्छेले भनेको कुराहरू हुन आउँछ, सम्भव हुन्छ। हरेक रोगले घुँडा टेक्छ, हरेक बुद्धि घुँडा टेक्छ, हरेक समस्याका पावर भत्केर जान्छन्। अनि मान्छेमा शान्ति, सुरक्षा, एन्सर आउनेछ, अनि जीवन आउनेछ। आमेन। अनि यो सबै परमेश्वरको अनुग्रहले गर्न सक्छ, अनुग्रहले गर्ने। अनि प्रभुलाई महिमा होस्। प्रेरित 20 को 32 पनि पढ्ने प्रियहरू। प्रेरित 20 को 32 पदमा पनि यस्तै अनुग्रहको विषयमा लेखिएको छ। वचन सत्य छ, वचन जीवित छ, क्रियाशील छ। यसलाई हेरेछौँ। अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र गरिएकाहरू सबैका बिचमा उत्तराधिकार दिन सक्छ। आमेन। हालेलुया। योहरू आउनुलाई फेरि पढ्नु। अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बिचमा उत्तराधिकार दिन सक्छ। आमेन। प्रियहरू, यहाँ प्रेरित पाउलले एफिससका मण्डलीहरूलाई मैले सिकाइ स्थापना गरेँ। एफिससका मण्डली एल्डरहरूलाई, मण्डलीहरूलाई विदाय गरेर अरूसँग जानुभन्दा अगाडि उनले मण्डलीका एल्डर नियुक्त गरे, मण्डलीलाई चेलाहरू बनाए। र त्यहाँ उनले परमेश्वरको वचन उनीहरूलाई सुम्पिदिए। अनुग्रहको वचन, शक्तिको वचन, सुरक्षाको वचन, चङ्गाइको वचन, बाटो देखाउने वचन, अनि असल वचन, शिक्षामा परमेश्वर स्वयं वचन हुनुहुन्छ, वचनमा, अनुग्रहको वचनमा, शक्तिको वचनमा चाहिँ मण्डलीहरूलाई सुम्पिदिए। अनि उनले प्रार्थना गरे, अर्पण गरे र चाहिँ अधिकार सुम्पिएर उनीहरू गए। त्यो अनुग्रहको वचनले अनि त्यो एफिसीका मण्डलीहरूलाई, एल्डर अगुवा सबैलाई उत्तराधिकार, इनाम, आशिष दियो। हरेक समस्याको सामना गर्ने सामर्थ्य दियो। उनीहरू आशिष भएर त्यो समयका पुस्तामा, पहिलो सेन्चुरीका मण्डलीहरू चम्किँदै बढ्दै गएर धेरै मानिसहरूको जीवन आशिष पुऱ्याए, परिवर्तन लिएर आए, उद्धार लिएर आए। आमेन। अब त्यो ठुलो अनुग्रह, वचनको ठुलो अनुग्रह आज तपाईँहरू मेरो जीवन पाइएको छ। वचनको ठुलो अनुग्रह तपाईँहरू मद्वारा परमेश्वरले अरू मान्छेहरू पुर्याउनुहुन्छ, राष्ट्रमा पुर्याउनुहुन्छ र देशमा अनि परिवार मण्डलीमा विकास र आशिषहरू वृद्धि हुनेछ। आमेन। प्रभुलाई महिमा होस्। प्रियहरू, अनि परमेश्वर असल हुनुहुन्छ। त्यसै गरिकन प्रिय मित्रहरू, अहिले फेरि पनि हामी के पद हेर्नेछौँ। फिलिपीको पुस्तकमा जाउँ, 1 को 3 पद हेरौँ। फिलिपी 1 को 3 लेखिएको छ। फिलिपी 1 को 3 बाइबलमा, फिलिपी 1 को 3 2 रहेछ, 2 2।
परमेश्वर हाम्रा पिता र प्रभु यीशु ख्रीष्टबाट अनुग्रह शान्ति। ख्रीष्टका दासहरू पावल र तिमोथीबाट ख्रीष्टमा फिलिप्पीमा भएका बिशपहरू, डिकनहरू, सबै सन्तहरू र मण्डलीहरूलाई अनुग्रह कृपा र शान्ति। आमेन। प्रियहरू, जब पावलले आफ्नो पत्र जेलखानाबाट जेलमा हुँदा लेख्थे, मण्डलीलाई पठाउँथे, अरू ठाउँमा जेलरलाई भेट्दै हुँदैले पनि अनुग्रह कृपा र शान्ति यो स्वर्गीय शक्तिको आवाज वचन हो लेखेर पठाउँथे। सुरु रहन्थ्यो अनुग्रह कृपाका शब्दहरू बोल्थे, किनभने यो अनुग्रह कृपाको शक्ति बोली भन्दाखेरि पावर हुन्छ। हामी जे बोल्छौँ, जे सोध्छौँ त्यो हुन आउनेछ। त्यसको लागि हाम्रो मुखमा बोलीको पावर दिनुभएको छ। हामीले बोली असल कुरा बोल्न, कुरा सोच्न, असल कुरा घोषणा गर्नलाई परमेश्वरले हामीलाई दिनुभएको छ। अनि पावलले यो अनुग्रहको शक्ति, कृपाको शक्ति, परमेश्वर शक्तिको विषयमा सुरुमा जहिले सुरु गर्छन्, अन्त्यमा सुरु गर्छन्। यो गर्नुपर्ने अहिलेको आश्रित मण्डलीहरूको विषयको आवश्यकता हो। त्यसले गर्दा यहाँ पनि हामी पाउँछौँ। र त्यसै दोस्रो पत्रुस 3:18 पनि हामी हेरौँ। दोस्रो पत्रुस 3:18 पनि परमेश्वरको अनुग्रहको विषयमा लेखिएको छ। वचनले स्पष्ट भन्दछ। दोस्रो पत्रुस 3:18, 2 पत्रुस 3:18, तर हाम्रा प्रभु यीशु ख्रीष्ट र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले सदा सर्वदा महिमा होस्। आमेन। प्रियहरू, प्रेरित पत्रुसले त्यस्तो पहिलो सेन्चुरीका प्रेरित परमेश्वरका महान चेलामध्ये एक प्रेरित पत्रुस थिए। उनले पनि मण्डलीलाई यो विषयमा सिकाएका छन् कि हाम्रा प्रभु यीशु ख्रीष्ट मुक्तिदाताको अनुग्रहको शक्तिमा हुनेको प्रियहरू र ज्ञानमा, बुद्धिमा, नलेजमा, अन्डरस्ट्यान्डिङमा, समझमा, सिपमा, वचनको गहिर गुप्त कुरा रहस्यहरूमा बढ्दै बढ्दै जा भनेर चाहिँ सिकाएका छन् र उत्साह दिएका छन्। किनभने अब परमेश्वरको यीशुको अनुग्रहमा किन बढ्ने, अब ज्ञान र वचनमा किन वृद्धि हुने भन्दा त्यहाँ जीवन छ, त्यहाँ शक्ति छ, त्यहाँ सुरक्षा छ, त्यहाँ आशिष छ। यदि परमेश्वरको अनुग्रहमा, परमेश्वरको वचनमा हामी बढ्छौँ, त्यो वचनको तालिम लिन्छौँ भने प्रियहरू, त्यसले हामीलाई भाइरसदेखि, रोगहरूदेखि, भूतहरूदेखि, खराब व्यक्तिहरूदेखि, हुन आउने खतरा प्रकृतिदेखि पनि यसले हामीलाई बचाउन सक्छ। प्रकृति प्रकोप हुँदैन, भूकम्प जाँदैन भनेको होइन, तर भाइरसहरू आउँदैन भनेको होइन, आउँछ। तर यदि हामी यसो भित्र छौँ भने प्रियहरू, अनुग्रहको वचनमा हामी तालिम लिएका छौँ भने प्रियहरू, सिकेका छौँ भने प्रियहरू, भाइरस, भूकम्प, भूत, दुष्ट मान्छेहरूबाट यसले हामीलाई अट्याकबाट बचाउँछ, सुरक्षा गर्छ। किनभने वचन चाहिँ के हो? उसको शक्ति हो। किनभने आदि वचन हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो। इन द बिगिनिङ ओल्ड वाज विथ गड, ओल्ड वाज गड, ओल्ड वाज विथ गड। अनि आदि वचन हुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। आमेन। त्यसले परमेश्वरको वचन र ज्ञानमा बढ्नु, अनुग्रहमा बढ्नु धेरै महत्त्वपूर्ण छ। त्यसले यो कुरा आज पनि यतिकै महत्त्वपूर्ण र प्रयोग गरे। सबै मानिसहरूले परमेश्वरको वचनको ज्ञान लिने, ज्ञान तालिम लिने, वचन सुन्ने, अनुग्रहमा बढ्ने हो भने त्यो संसारमा पाप, रोग भन्ने हुने थिएन। तर दुःखको कुरा के भने धेरै मानिसहरू के गर्छ भने पापलाई चुन्छन्, मूर्ति पूजा गर्ने, चोरी गर्ने, हत्या गर्ने, परमेश्वरलाई छोडेर मनुष्यले बनाएका सृष्टिहरूलाई प्रति गरेका छन्। अनि परमेश्वर मन चिडिएको, दुखित भएको छ। त्यसैले परमेश्वरले कहिलेकाहीँ परमेश्वरले यस्ता भाइरसहरू, यस्ता रोग, विपत्ति, भूकम्पहरू अनुमति उहाँ ल्याउने त होइन, ल्याउनु अनुमति दिनुहुन्छ दुष्टलाई। किनभने तपाईँले हेर्नुहुन्छ भने प्रियहरू, 30 व्यवस्था 30 को 19 यसोले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको है, मैले भन्नुभएको छ, मैले मानिसहरूको अगाडि, तिमीहरूको अगाडि जीवन र मृत्यु राखेको छु, आशिष र श्राप राखेको छु। अब जीवन र मृत्यु रोज्ने, आशिष रोज्ने हाम्रो काम हो। यदि हामी जीवन रोज्छौँ, यसो रोज्छौँ, स्वर्ग रोज्छौँ, आशिष रोज्छौँ, शान्ति रोज्छौँ भने, सत्य रोज्छौँ भने यसुलाई मसला रोज्नु पऱ्यो। अनि यसुलाई रोज्नेलाई, जीवन रोज्नेलाई आशिष आउँछ, सुरक्षा आउँछ हुन्छ भने, अब मृत्यु रोज्ने, भूत रोज्ने, झुटा कुरा रोज्नेलाई चाहिँ के हुन्छ? मृत्यु आउँछ, श्राप, विपत्ति आउँछ, अकाल मृत्यु रोटा हुनसक्छ। तर किन भन्दाखेरि पछिमा गरेको होइन परमेश्वरले, तर मान्छेले मृत्यु छान्यो नि त, झुटो कुरा छान्यो नि त, पाप छान्यो नि त, मृत्यु छानेको हो नि त, सत्य ईश्वर जीवन छानेन नि त। अनि जे छान्छ त्यही पर हुन आउने हो। त्यस कारण तपाईँको हातमा छनौट छ, जीवन राखेको छ, जीवन र मृत्यु आशिष श्राप राखेको छ। के छान्ने? मृत्यु छान्ने या जीवन छान्ने? मृत्यु र श्राप, आशिष र जीवन, के छान्ने? तपाईँ मेरो हृदय कुरा जे छानिन्छ त्यही परमेश्वरले हुन आउँदैन। त्यस कारणले म र मेरो मानिसहरूलाई, मेरो परिवार, मेरो राष्ट्रका मानिसहरूलाई चाहिँ म मृत्यु र छान भन्छु, श्राप र छान भन्छु, जीवन छान, आशिष छान, सत्य ईश्वर छान भन्छु। किनभने त्यहाँ चाहिँ अहिले र भविष्यको लागि, अब आउने हजारौँ पुस्तकको लागि फाइदा छ। आमेन, आमेन। त्यसले हामीले अहिले जे छान्छौँ, जे रोज्छौँ, यसले अहिले तपाईँ मेरो जीवनमा त होइन, अनि हजारौँ पुस्तकमा यसले प्रभाव पार्छ।
किनभने हामी आउने पुस्ताका प्याट्रियार्च कुलपतिहरू हौँ। आमेन। त्यस कारणले प्रियहरू परमेश्वरले भनेको कुरा चाहिँ सत्य कुरा हो। मान्छेले के भन्यो कि भोलि आज के भन्यो भोलि के भन्ला त्यो मान्छे भेदभाव छ, तर परमेश्वर अटल सत्य नन चेन्जेबल लेभल चेन्जेबल नहुने हुनुहुन्छ। तर उहाँले हाम्रो वचनले हामीलाई हाम्रा समस्याहरूलाई बदल्नुहुन्छ र हामीलाई जीवन दिनुहुन्छ। आमेन। त्यही गर्दा प्रियहरू हामी हेर्नेछौँ मर्कुस 16 को 20 पद एउटा हेरौँ प्रियहरू। त्यहाँ पनि प्रभु यीशु पृथ्वीमा हुँदाखेरि उहाँले के भन्नुभएको थियो अनि चेलाहरूले के गर्यो के हुन आयो। प्रेरित के अरे मर्कुसको पुस्तक सुसमाचारको मर्कुसको पुस्तक 16 को 20। हालेलुया, ग्लोरी टु गॉड। आउनुहोस् पढौँ। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे र प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो। चिन्हहरूद्वारा आश्चर्य कर्महरूद्वारा शक्तिशाली कामहरूद्वारा आफ्नो वचनलाई सुदृढ पार्नुभयो, पक्का गर्नुभयो। आमेन। हालेलुया। प्रियहरू हामी हेर्छौँ भने प्रेरित 10:38 पनि पाउँछौँ कि परमेश्वरले नासरतका येशूलाई आफ्नो पुत्र येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। र येशू जब परमेश्वर पिताले येशूलाई आफ्नो पुत्र येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो अनि येशू सुकर्म गर्दै राज्यको प्रचार गर्दै दिया बलबाट पेलिएकाहरूलाई निको पार्दै भूतहरू निकाल्दै रोगी निको पार्दै अनि हरेक सहर र गाउँमा शान्ति सुरक्षा अनुग्रह डाक्टरी काम चङ्गाइको काम असल खबर दिने काम निको पार्ने काम र आशिष दिने काम गर्दै हिँड्नुभयो। धेरै मानिसहरू निको भए, धेरै मानिसहरू उद्धार पाए, धेरै मानिसको जीवनमा आँसु पुछियो, खुसीको दिनहरू आए। आमेन। त्यसले गर्दा फेरि यहाँ पनि जब येशू जानुभयो चेलालाई मैले अधिकार दिनुभएको थियो जाओ प्रचार भन्नुभएको थियो। अनि ईश्वरको गइसकेपछि नि स्वर्गमा मरेर पुनरुत्थान भएर स्वर्ग गइसकेपछि पनि चेलाहरू यो कुराहरू माने, चेलाहरू सबै ठाउँमा गएर प्रचार गरे अनि रोगी निको पारे। अनि आफ्नो वचनद्वारा यसोले चेलाको माध्यमद्वारा आत्माद्वारा चाहिँ वचनद्वारा असल काम गर्नुभयो। चिन्ह चमत्कारहरू भए, रोग निको भए अनि धामी हात्तीहरू पनि उनीहरूको तुलना गर्ने मान्छेहरू पनि यसोमा विश्वास गरेर निको भएर तिनीहरूले अरूलाई पनि डोर्याए। असल कामहरू भए। आमेन। उहाँको जीवन असल काम हुनका लागि है, आशिष पाउनका लागि, सोचेको कुरा पुरा हुनका लागि, स्वर्ग जानका लागि, पृथ्वीमा शान्ति आनन्दको जीवन जिउनका लागि फेरि हामीलाई यीशु चाहिन्छ, हामीलाई अनुग्रह चाहिन्छ। यदि कुनै मान्छेले मलाई ईश्वर चाहिँदैन, परमेश्वर चाहिँदैन, यीशु चाहिँदैन, अनुग्रह चाहिँदैन भन्छ भने त्यो मान्छे मूर्ख हो। तपाईँले हेर्नुहुन्छ भने मत्तीको पुस्तकमा पनि हामी यही 7 अध्याय पाउँछौँ। दुई किसिमका मानिस, दुई किसिमका जग त्यहाँ भन्नुभएको छ। जसले परमेश्वर वचन सुन्छ, बाइबलमा लेखिएको छ, प्रभु यीशुले चाहिँ भन्नुभएको कुरा लेख गरिएको छ प्रियहरू। उहाँ ईश्वरले बोलेको कुराहरू पुरा भइरहेको छ, पुरा हुने नै छ। अनि जसले मेरो वचन अथवा परमेश्वर वचन सुन्छ र पालन गर्छ त्यो मानिस चाहिँ बुद्धिमान मानिस हो। बाबाले भन्नुभएको छ, म त्यसलाई बुद्धिमान भन्छु। चाहे त्यो सानो होस् ठुलो होस्, पढेको नपढेको मतलब भएन। जसले परमेश्वर वचनलाई सुन्छ, विश्वास गर्छ, त्यसले आफ्नो घर चट्टानमा बनायो, हुरी बाढी तुफानहरू आयो, त्यहाँ बजारियो, त्यसलाई हानि भएन, झन् बलियो र आशिष गरेर गयो। र जो मानिसले परमेश्वर वचनलाई सुन्दैन, यीशुको वचनलाई सुन्दैन, अनुग्रहलाई छान्दैन, मलाई ईश्वर चाहिँदैन भन्छ भने त्यो मान्छेलाई बाबुले भन्नुहुन्छ मूर्ख भन्नुहुन्छ। चाहे त ठुलो मान्छे होला, देश चलाउने होला, सानो होला, त्यो मान्छेलाई बाबुले भन्नुहुन्छ मूर्ख भन्नुहुन्छ। त्यसपछि उसले घर कहाँ बनायो, चट्टानमा बनायो, चट्टानमा बनाएन, चट्टान त बलियो कुरा हो, त्यो बालुवा बनायो, बालुवा बनायो उसले। अनि खोला, अनि त्यहाँ बाढी आयो, हुरी आयो, अनि त्यहाँ बजारियो, त्यसको सर्वनाश भयो, नष्ट भयो। प्रियहरू यही हो, बुद्धिमानले घर कहाँ बनाउँछ, चट्टानमा बनाउँछ। रक, स्टोन रक भनेको परमेश्वर चट्टान हुन्छ। चट्टानमा के हो, ढुङ्गा खोला मुडाएर बजारिन्छ, तर त्यसलाई हानि हुँदैन, त्यही बजारी ठोकिन नष्ट हुन्छ। त्यस कारणले यसरी पनि भन्नुभएको छ, येशू सारा सृष्टिको मालिक हुनुहुन्छ, सृष्टिको जग हुनुहुन्छ, सुरु गर्ने अन्त्य गर्ने उहाँ हुनुहुन्छ, चलाउने उहाँ हुनुहुन्छ। अनि यसोमाथि विश्वास गर्दैन, यसोले विरोध गर्छ, यसोमा फस्छ, हुरी बजार चट्टान आएर ठोकेर ठुलो मिठो भए जस्तै त्यो नष्ट हुनेछ। त्यस कारणले यसरी भन्नुभएको छ अनि मेरो वचन सुन्ने मान्छे बुद्धिमान हो, मेरो वचन पालन गर्ने मान्छे बुद्धिमान हो। त्यसले चट्टानमाथि घर बनायो, त्यहाँ हुरी बत्ता भनेको समस्या खतरा आइलाग्छ, तर केही हानि हुँदैन, त्यो बलियो भएर जान्छ, तर त्यसले फल फलाउँछ, आशिष हुनेछ। त्यस कारण प्रियहरू तपाईँ र म मूर्ख हुने होइन, तर सत्य परमेश्वर सृष्टिका मालिक येशूलाई उहाँको वचनलाई विश्वास गरेर उहाँको अनुग्रह शक्ति मागेर हामी बुद्धिमान भएर, धार्मिक भएर, आश्रित भएर, पवित्र भएर पृथ्वीमा जिउनुपर्छ र उहाँको महिमा होला आदर गर्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ, आराधना गर्नुपर्छ र अरू मानिसहरूलाई हामीले आशिष र उदाहरण छोडेर जानुपर्छ। यो परमेश्वरको इच्छा हो। त्यस कारणले परमेश्वरले तपाईँहरूलाई अनुग्रह गरून्, सहायता गरून्, मुक्ति उद्धार दिउन्, आशिष दिउन्। आमेन। प्रिय तपाईँले
ध्यान दिएर यो सुनिदिनु भएको लागि यो वचन धन्यवाद। तपाईँको जीवनमा तपाईँले आशिष दिनुभएको छ, तपाईँको परमेश्वरले अनुग्रह गर्नुभएको छ। तपाईँहरू भिडियो हेरेर यो वचन हेरेर तपाईँलाई कुनै आशिष मिलेको छ, उत्साह मिलेको छ भने प्रियहरू म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि प्रियहरू हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईँको सब्सक्राइब गरिदिनु होला, तल बेलायकन दबाई गर्न लाइक गर्नु होला, सेयर गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। प्रियहरू तपाईँहरूले कुनै प्रार्थनाको विषय छ भने अवश्य पठाउन सक्नुहुन्छ। मेरो तल फोन नम्बर कमेन्ट बक्समा अवश्य पनि तपाईँ सबैको लागि म, मेरो परिवार, मेरो टिम मिलेर तपाईँको लागि प्रार्थना गरिनेछौँ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। धन्यवाद। सुनिदिनुभएको धन्यवाद। जय श्री गॉड ब्लेस यू।